प्रभु यो मौकाको लागि तपाईलाई धन्यवाद दिदछौं। We pray that you would take charge of the technology so that there may not be any difficulty in connectivity. मेरो प्रार्थना गर्छु यो प्रार्थनालाई तपाईले सबै नै अधीनमा गरिकन यो बीचमा केही डिस्टर्बेन्स नभएको होस् भन्ने हेतुले। Give Brother Reuben and myself the right words. अनि ब्रदर रुबेन र मलाई पनि सही शब्दहरू सञ्चालन गर्नमा सहायता गर्देऊ। Help us all to listen and understand and apply in our own personal lives. मेरो सबैलाई सहायता गर, राम्रो गरी सुनिकन त्यो बुझिकन हामीहरूको व्यक्तिगत जीवनमा पनि लागू गर्न सकेका हौं। We may truly be a holy people in this sinful and wicked world. अनि हामीहरू साँच्चै नै एउटा यो पापी र यो दुष्ट संसारमा एउटा पवित्र जनहरू बन्न सकेका हौं। We pray this with thanksgiving in the name of Lord Jesus Christ. यो धन्यवाद सहित प्रभु यीशु मसीहको उच्च नाममा प्रार्थना गर्दछौं। Amen. आमेन। We were trying to find the meaning of the word holiness, and first we saw what the pagan religions teach. हामीहरूले यो पवित्रताको बारेमा केही अर्थहरू बुझ्नको लागि हामीहरूले खोजिरहेका थियौं, अनि त्यो चाहिँ एउटा अन्य जातिको रीतिमा हामीहरूले हेरिरहेका थियौं। In the pagan religions, the word holy means set apart, devoted. अनि यो अन्य जातिको धर्म विश्वासमा चाहिँ यो के अरे पवित्र भनेको चाहिँ अलग्गिएको छुट्याएको भनेर भनिएको छ। The second meaning we saw that when someone is holy, he or she takes the character of the deity or god or goddess whom they worship. अनि दोस्रो कुरो चाहिँ जसले आफैलाई त्यो देवताको रूप लिन्छ, जसले उसलाई भज्छ, अनि त्यही नि पवित्र भनिकन मानिएको थियो। If we worship a holy God, we also become holy. जब हामीले पवित्र परमेश्वरलाई पुज्छौं भने हामीहरू पनि पवित्रै हुन्छौं। Then we came to the biblical definition. अनि हामीहरू बाइबलको अर्थमा आएका थियौं। In the Bible, the word holy, sanctify also means being set apart. अनि बाइबलमा पनि पवित्र अनि यसरी शुद्ध भनेको पनि यसरी अलग्गिएको हो भनेर भनिएको छ। Why does God want us to be set apart? कहाँ चाहिँ परमेश्वरले हामीहरूलाई अलग्गिन चाहनुहुन्छ? Because he paid a price on the cross of Calvary in order to purchase us. किनकि उहाँले कल्भरी क्रुसमा आफ्नो लौ बगाइकन हामीलाई किन्नको लागि दाम तिर्नु भएको थियो। In anticipation of this great sacrifice in the future, throughout the Old Testament, we find many sacrifices. अनि यही कुरोलाई मध्यनजर राखेर यसलाई मानेर ल्याएर पुरानो नियममा पनि यो बलिको लागि घरिघरि बताइएको थियो। Only at the altar can a sinner be made holy. अनि त्यो वेदीमा मात्रै पापी चाहिँ पवित्र हुन सक्छ। In order to seal or confirm this holiness, God made a covenant relationship with his people. अनि यो कुरो पक्का गर्नको निम्ति बाँध्नको निम्ति परमेश्वरले पनि एउटा करार बाँध्नु भयो आफ्ना जनसँग। We use the word covenant or testament, like New Testament, New Covenant, Old Covenant. What does the word covenant means? यो करार भनेको कुरो नयाँ पुरानो नियममा बारम्बार भनिएको छ, यसको अर्थ चाहिँ के हो? The word covenant means in Hebrew, diatheke, it means to cut. अनि यो भनेको कुरो चाहिँ कभेनेन्ट भनेको कुरो चाहिँ हिब्रूमा चाहिँ त्यो काट्नु भनेको कुरो हो। Let us read two verses. हामीले दुईटा पदहरू पढ्छौं। The first one is Genesis. पहिलो चाहिँ उत्पत्तिमा Chapter 15. 15 अध्याय Verse 17. 17 पद। And it came to pass that when the sun went down and it was dark, behold, a smoking furnace and a burning lamp that passed between those pieces. अनि यस्तो भयो जब घाम अस्तायो र अँध्यारो भयो, तब हेर धुवाँ निस्किँदै गरेको एउटा
अगेठो र एउटा बल्दै गरेको राँको ती टुक्राहरूको बीचबाट भएर पार भयो। Here is God making a covenant with Abraham. यहाँ चाहिँ परमेश्वरले अब्राहमसँग करार बाँध्दै हुनुहुन्छ। How does he do it? उहाँले कसरी गर्दैछन्? In modern days, if we want to make an agreement or a contract, we go for a registered form, a stamped form, and then both parties will sign. अहिलेको आधुनिक युगमा चाहिँ हामीहरूले यो बाचा मान्ने भन्ने कुरोको चाहिँ कुनै संस्थामा गएर दुई पार्टी रहेर त्यहाँ केही टिकट टाँसेर दुईजनाले सही गरेको कुरो बुझिन्छ। We call it stamp paper. Whenever you want to buy a property or sell a property, you buy stamp paper. I think that's the same in Bhutan also, where two parties will come together and sign. त्यसलाई चाहिँ भनिन्छ एउटा टिकट टाँसेको कागज भन्ने जस्तै। अनि त्यो दुई जे कुरो किन्नुपर्छ बेच्नुपर्छ अनि त्यो कागजमा त्यो सिल गरेको त्यो टिकट टाँसेको एउटा सन्धि हुन्छ, एउटा एग्रिमेन्ट। In the Old Testament biblical days, पुरानो नियममा जब बाइबलको दिनहरूमा they had a strange practice of making an agreement or making a covenant. त्यतिखेर एउटा अनौठो जो कभेनेन्ट बनाउने प्रचलन थियो। They will take an animal, cut it into two pieces, उहाँहरूले एउटा पशु लान्थे र त्यसलाई दुई भाग गरेर काटिदिन्थे। and the two parties or two people who are making an agreement will walk between those two pieces. अनि दुई अलग अलग जनहरू जसले चाहिँ त्यसरी जो एग्रिमेन्ट बनाउन खोजिरहेका थिए उनीहरू चाहिँ त्यो काटेको पशुको दुई भागको बीचबाट हिँडेर जान्थे। Now turn to Jeremiah यिर्मियाको पुस्तक chapter 34, 34 अध्याय verse 18. 18 पद। Men that transgress the covenant, which have not performed the words of the covenant, which they had made before me, when they cut the calf in twain, then passed between the parts thereof. अनि म ती मानिसहरूलाई सुम्पिदिने जसले मेरो बाचा उल्लङ्घन गरे, जसले एउटा बाछा काटेर दुई टुक्रा पारिकन र यसका टुक्राहरूको बीचबाट भइकन मेरो सामु जुन बाचा बाँधेका थिए त्यस बाचाका वचनहरू पूरा गरेनन्। Here is God complaining against Judah. यहाँ चाहिँ जुडाहरूको विरुद्धमा परमेश्वर केही भनिरहनु हुन्थ्यो। They broke the covenant. They violated the covenant. उहाँहरूले त्यो बाचालाई उल्लङ्घन गरे, त्यसलाई देखि टुटे। They passed between those pieces. They made a covenant, but they broke the covenant. उनीहरूले त्यो दुई भागको बीचबाट भएर त गए, तर त्यो बाचालाई उनीहरूले लागू गराएनन्, त्यसबाट उनीहरू चुके। Now, what is the meaning of cutting an animal in two pieces and two people walking in between? यो पशुलाई काटेर दुई भाग बनाएर त्यसरी दुईजना मान्छेहरू त्यसको बीचबाट हिँडेर जानु भनेको अर्थ के हो? The first person will say, "This death is my death. I am going to live for you." And the second person who comes, follows him, will say the same thing. "This death is my death. I want to live for you." अनि जब पहिलो मान्छे त्यो बीचबाट भएर जान्छ अनि उसले यही भन्छ, यो काटेर मारिएको पशु चाहिँ तिम्रो लागि हो, यो म तिम्रो लागि बाँच्छु भन्छ। अनि दोस्रो पनि आएर यो काटेको मारेको मान्छे चाहिँ पशु चाहिँ मै हुँ, म अनि तिम्रो लागि म बाँच्छु भनेर दुईजनाले यसरी करार गर्छन् भन्छन्। So covenant in the Bible is always based on sacrifice. अनि बाइबलमा यो बाचा चाहिँ सधैँ बलिमा आधारित छ। When Lord Jesus made a covenant with you and me in the New Testament, जब प्रभु यीशु मसीहले आफ्नो करार तपाईं र हामीहरूको बीचमा नयाँ नियममा बान्नु भयो, he said, "This is the blood of the new covenant." उहाँले भन्नुभयो यो चाहिँ नयाँ करारको बाचा हो भनिकन। You find that in Matthew 26 and verse 28. मेरो मत्तीको 26 को 28।
So every time God makes a covenant with us, He says, I died for you, I want to live for you. And if we make a covenant, we must also say the same thing. परमेश्वरले जब करार मान्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो म चाहिँ तिमीहरूको लागि मरेको छु अनि तिमीहरू मेरो लागि जिउ भनेर भन्नुहुन्छ। त्यसै गरी पनि हामीहरू पनि तपाईँ हाम्रो लागि मर्नुभएको हो, हामीहरू तपाईँको लागि जिउँछौँ भनेर भन्नुपर्छ। Think of marriage relationship. अब व्यावहारिक सम्बन्धको बारेमा हामीहरू सोचौँ। Now the two, boy and the girl, are brought together. They make a vows. They give pledges to each other and make a covenant. अब जब एउटा जवान केटा जवान बहिनी सँगै ल्याइन्छ, ती दुईजनालाई चाहिँ एउटा बाचा एउटा प्रतिज्ञा बाँध्न लागि लगाइन्छ ताकि उनीहरू सँगै जिउनको निम्ति। The one who is conducting the marriage ceremony will ask the boy, will you take this woman as your lawful wedded wife? जब जजले त्यो बिहाको सञ्चालित गर्छन्, उहाँले केटालाई सोध्छन् कि यी स्त्री अब तिमीले बिहा गरेको स्त्रीको रूपमा लिएर जान्छौ भनिकन। And the man says, I do, publicly and loudly. अनि त्यो बिहा गर्ने केटाले भन्छ हुन्छ म गर्छु भनिकन उसले त्यसरी भाकल गर्छ, बाचा बान्छ। When he says, I do, that means I don't to other women in the world. I am going to live only for this woman. I will not live for any other woman. जब उसले म गर्छु भनेको अर्थ चाहिँ उसले पर स्त्रीसँग चाहिँ त्यसरी सम्पर्क नराखेर जुन स्त्रीसँग त्यहाँ बाचा बाँध्दैछ त्यहीसँग सधैँको लागि जिउँछु भनेको अर्थ हो। When we make a covenant with God, we tell God, Lord, I want to live for you. I don't want to live for anybody else. जब हामीहरू पनि परमेश्वरसँग यसरी करार गर्छौँ, हामीले नि त्यही भन्छौँ कि तपाईसँगै तपाईलाई नि हामीहरू जो बाचा बाँध्छौँ, अरूसँग हामीहरू केही गर्दैनौँ भनिकन। I am going to take your character as my character. I want to reflect your character in my life. म चाहिँ तपाईकै चरित्र ममा राख्छु, मेरो चरित्र होइन, तपाई चाहिँ मेरो जीवनबाट एउटा दर्शिएको चाहन्छु। So we become new creatures. अन्त हामीहरू एउटा नयाँ सृष्टि हुन जान्छौँ। Our new brand comes out of new belongingness. We now belong to Lord Jesus. We are going to be like Lord Jesus. अब हामीहरू चाहिँ क्रिस्टमा भइसकेपछि चाहिँ हामीहरूले पनि उहाँकै जस्तो काम गर्नको निम्ति एउटा नयाँ भइकन उहाँकै लागि जिउँछौँ। In Leviticus chapter 19 verse 2, we read these words, Be ye holy, for I, the Lord your God, am holy. अनि लेवीको पुस्तकमा पनि यसरी लेखेको छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भनिकन। Actually, Peter takes these words and he writes them in 1 Peter chapter 1 and verse 16. पत्रुसले पनि यही शब्द वचनहरू लिएर उसले पहिलो पत्रुस 1:13 मा लेखिएको छ। Please turn with me to Leviticus chapter 19. हामीले लेवीको पुस्तक 19 अध्यायमा जान्छौँ। In verse 2 he says, Speak unto all the congregation of the children of Israel and say unto them, Ye shall be holy, for I, the Lord your God, am holy. 19 को 2 पदमा भन्छ, इजरायलीहरूका सारा समुदायसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरू पवित्र हौ किनकि म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु। After saying this, यो भनिसकेपछि in the rest of the chapter he is explaining what it is to be holy for the Lord. अनि सारा अरु पदहरुमा उहाँले बताइरहनुहुन्छ पवित्र परमेश्वरसँग हुनु भनेको चाहिँ के हो भनिकन। So patiently follow me as I pick out some verses from chapter 19 to show us what is holiness. धीराजसँग मसँग रहनुहोस्, म यी अरु वचनहरु हेर्दै परमेश्वरसँग पवित्र हुनु भनेको के हो भनेर हामीहरु यहाँ हेर्ने छौं। See verse 3. 3 पद, Ye shall fear every man his mother and his father and keep my Sabbaths. I am the Lord your God.
तिमीहरू हरेकले आफ्नो आमा र आफ्ना बाबुको डर मानु र मेरा विश्राम दिनहरू मान्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। Immediately after saying, Be holy, the Lord says, You shall respect, honor your father and mother. परमेश्वरले तिमीहरू पवित्र हुनु भन्ने लगात्तै उहाँले आफ्ना बाबु र आमाको आज्ञाकारी हुनु भनिकन भनिएको छ। God does not have a father or mother. Then why did he say that? परमेश्वरको आफ्नो बाबुआमा छैन र पनि उहाँले किन आफ्नो बाबुआमा भन्नुभयो? God is teaching a principle here, a very important principle. परमेश्वरले चाहिँ यहाँ एउटा प्रमुख कारणहरू, कुरोहरू, विषयहरू सिकाइरहनु भएको छ। God honors human beings, especially those who are elders. परमेश्वरले जो मानिसलाई आदर गर्नुहुन्छ, विशेष गरिकन वृद्ध पौडहरूलाई पनि, अगुवाईहरूलाई पनि। As children, as young people, we should learn to honor our parents, our elders, our teachers, whoever is above us. हामीहरू साना केटीकेटी किन नहुन्, जवान अनि ठुला पनि किन नहुन्, हामीले आफ्ना वृद्धजनहरूलाई, अगुवाईहरूलाई, हामीहरूदेखि माथिका जनहरूलाई हामीले आदर गर्नुपर्छ। So, by saying this, God is giving honor and dignity to human beings. यो भन्नुको तात्पर्य चाहिँ परमेश्वरले आदर र यसरी महिमा मान्छेलाई दिइरहनु भएको छ। By honoring your parents, you are holy before the Lord. बाउ आमालाई आदर गरेकोमा हामीहरू परमेश्वरको नजरमा पवित्र हुन जान्छौँ। By honoring your teachers in the school, you are holy before the Lord. अनि स्कुलको टिचरलाई पनि, गुरुबाउलाई पनि हामीले आदर दियौँ भने हामीहरू पवित्र हुन जान्छौँ। By honoring our leaders in the government, we are holy before the Lord. अनि हामीहरूको सरकारका नेताहरूलाई पनि हामीले आदर दियौँ भने परमेश्वरको नजरमा हामीहरू पवित्र बन्न पुग्छौँ। And now look verse 4. हामी 4 अध्यायमा हेर्छौँ, 4 पदमा। Turn ye not unto idols, nor make to yourselves molten gods, for I am the Lord your God. तिमीहरू मूर्तिहरूतिर नलाग र आफ्ना निम्ति ढालेका देवताहरू नबनाऊ, म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। Being holy means I am turning away from all idols in my life. पवित्र हो भनेको कुरो चाहिँ हामीहरूको जीवनमा सबै मूर्तिहरूदेखि अलगिएर फर्केर अर्कोतिर लाग्नु हो। We may think idols means statues or symbols that we can see with our eyes. हामीहरूले यो मूर्ति भन्ने बित्तिकै यसरी कोही मान्छेको हातबाट बनाएको आकारको मूर्तिहरू, खोपेको मूर्तिहरू भनेर बुझ्छौँ होला। But there could be idols in our heart. तर हामीहरूको यो हृदयमा पनि मूर्ति रहिरहेको हुन्छ, मूर्ति हुन्छ। Just by removing idols from our shelves, we should not think we have removed all the idols. जब हामीहरूले घरमा केही कसैको आकार मूर्तिहरू राखेकोहरू हटायौँ भने हामीहरूले मूर्ति हटाएको भनेर पूर्ण रूपले अर्थ हुन जाँदैन। In the book of Ezekiel, एजिकियलको पुस्तकमा chapter 14, 14 अध्याय verse 1. एक पद, एजिकियल 14 अध्यायको एक पद। Look what God says. Then came certain of the elders of Israel unto me and sat before me. तब इजरायलका बुढा प्रधानमन्त्रीहरू कतिजना मका आए र मेरा सामु बसे। Verse 2. 2 पद, अनि परमप्रभुको यसो भन्ने वचन मका आयो। And see verse 3. Son of man, these men have set up their idols in their heart and put the stumbling block of their iniquity before their face. Should I be inquired of at all by them? हे मानिसको छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन् र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राखेका छन्। तब के तिमीहरूले कुनै रीतिले मबाट खोज गर्न पाउलौ? Now look carefully. The Lord is saying they have set up idols in their heart.
यहाँ राम्रो गरी सुन्नुहोस्, परमेश्वरले भनिरहनु भएको छ उनीहरूले हृदयमा मूर्ति राखेका छन् भनिकन। Outwardly, it will be very good. I am a Christian. I put only Bible verses on the walls. I have no idols, but I can keep idols in my heart. बाहिर देखाउटी रूपले त म राम्रो विश्वासी हुन सक्छ, सबै रुम कमराहरू नि परमेश्वरको वचनले भरिएर राखेको देखा पर्छ, तर मेरो हृदयमा चाहिँ मूर्ति हुन सक्छ। God was speaking to the elders of Israel. परमेश्वरले इजरायलका बुढा प्रधानहरूलाई यो बात गरिरहनु भएको छ। Verse 3, verse 4, verse 5, again and again he was saying the same thing. They have set up idols in their heart. वर्ष 3-4 तिर बारम्बार परमेश्वरले भनिरहनु भएको छ कि उनीहरूले आफ्नो हृदयमा यसरी मूर्ति राखेका छन् भनिकन। Now, what kind of idols can come in our heart? हामीहरूको हृदयमा कस्तो प्रकारको मूर्ति चाहिँ आउँछ? I will at least show 3 kinds of idols that could come into the life of a believer. म तपाईहरुलाई 3 प्रकारका मूर्तिहरू देखाउँछु जो चाहिँ विश्वासीको जीवन हृदयमा आउँदछ। The first one, 1 Samuel. पहिलो सामुएल, पहिलो कुरोको लागि पहिलो सामुएल Chapter 15. 15 अध्याय। This chapter speaks about what happened to King Saul. यस च्याप्टर अध्यायमा चाहिँ साउल राजालाई के भयो त्यसको बारेमा भनिएको छ। After becoming king, he began to disobey the Lord. राजा साउल राजा भइसकेपछि परमेश्वरको अआज्ञाकारी हुन लाग्यो। Till he was anointed as king, he appeared very humble, he appeared very obedient, but after he became the king, he started disobeying the Lord. पहिला उसलाई जब त्यसले अभिषेक गरेको थियो त्यतिखेर बहुतै आज्ञाकारी नम्र देखा परिरहेको थियो, तर बिस्तारै ऊ चाहिँ परमेश्वरको आज्ञाकारी हुन छोड्यो। Before becoming a king, he seemed to be so respectful of the Lord's servant. When they wanted to see Samuel, he said, how can we go empty-handed? We have to give some gift to the man of God. अनि जो राजा हुनुभन्दा पहिला ऊ चाहिँ परमेश्वरको जनलाई बहुतै आदर गर्ने हुन्थ्यो। सामुएललाई भन्ने गर्थ्यो मबाट केही नदिकिन कसरी तिमीमा आऊ भनिकन त्यसरी नम्रता जाहेर गर्थ्यो। But his real character came out when he became actually the king. उसको खास असली गुण चाहिँ चरित्र चाहिँ बेउरा चाहिँ जब ऊ राजा भयो तब प्रकट हुन लाग्यो। Now he disobeyed the Lord. उसले परमेश्वरको आज्ञाकारी भयो। And see in verse 23, Samuel is coming to correct him and talk to him. 23 अध्यायमा सामुएल आएर उसलाई सच्याउन उसँग बातचित गर्न खोज्छ। God told Saul to utterly destroy, completely destroy the Amalekites, but Saul did not obey fully the commandment of the Lord. परमेश्वरले साउललाई अमालेकीहरूको सबै कुरो दस्त नष्ट पार्नु भनिकन आज्ञा दिएको थियो, तर ऊ पूर्ण रूपले त्यो गरेन र अआज्ञाकारी हुन गयो। He thought the command of the Lord is very harsh, so he changed that commandment, he edited that commandment, and he obeyed as he wished. साउलले सोच्यो परमेश्वरको जो आज्ञा चाहिँ बहुतै कडा छ भनिकन उसले त्यो आफै नै त्यहाँ सच्याउन र आफ्नै हिसाबले त्यो आज्ञालाई लागू गर्न थाल्यो। See verse 23. 23 पद हामीहरू पढ्छौं। For rebellion is as a sin of witchcraft, and stubbornness is as iniquity and idolatry. Because you have rejected the word of the Lord, he hath also rejected thee from being king. किनभने विद्रोह गर्नु, जोखना हेर्नु पाप जस्तै हो, अनि हटिपना चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नु भएको छ। Please notice, Samuel says stubbornness is idolatry. Stubbornness. यहाँ ध्यान दिनुहोस्, सामुएलले भनिरहेको छ एउटा हटिपना चाहिँ एउटा पाप हो भनिकन। Who is a stubborn person? हट्टी मान्छे चाहिँ को हो त?
Though he knows God's will, he sets aside God's will and wants to do his own will. जो मान्छे परमेश्वरको इच्छालाई थाहा भएर पनि त्यसलाई पन्साएर आफ्नै इच्छा र चाहना गर्न चाहन्छ, त्यो चाहिँ हट्टी मान्छे हो। On the throne of his heart, it is not God who is ruling, it is self who is ruling. उसको हृदयको सिंहासनमा चाहिँ परमेश्वरले राज्य गरिरहेको हुन्न, तर आफ्नै इच्छाले चाहिँ चाहनाले चाहिँ राज्य गरिरहेको हुन्छ। So here you find the self God. God Yeah, is your own self. यहाँ चाहिँ एउटा स्वार्थी परमेश्वर, आफै परमेश्वर भनिकन पाइएको देख्छौं। Doing my own will against the will of God. म मेरो आफ्नै इच्छा परमेश्वरको इच्छाको विरुद्धमा गर्ने। And the second idol that could come into our life is found in Colossians chapter 3. अनि दोस्रो मूर्ति हामीको जीवनमा आउने चाहिँ हामीले कलेसीको पुस्तक 2 अध्यायमा पाउँछौं। Chapter 3, 3 अध्यायमा verse 5. 3 को 5 मा, Mortify therefore your members which are upon the earth, fornication, uncleanness, inordinate affection, evil concupiscence, and covetousness, which is idolatry. यस कारण पृथ्वीमाथि भएका तिमीहरूका अंगहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो। Notice that last fragment, covetousness is idolatry. यो अन्तिम भागतिर हामीहरू ध्यान दियौं कि लोभ चाहिँ मूर्ति पूजा हो भनेर लेखिएको छ। Now, who is a covetous man? को चाहिँ यसरी लोभी मान्छे हुन्छ? He is not contented in life. He wants money. He wants many things in life. He thinks by having more money, more things, he will be more happy. त्यो चाहिँ असन्तुष्टि रहने मान्छे, जो चाहिँ जीवनमा सबै कुरोको बेसी चाहने, अझै नअगाउने, अझै बढी बढी पैसा धन जे होस् कुनैमा सन्तुष्ट नरहिकन बेसी चाहना गर्ने चाहिँ एउटा लोभी मानिस हो भन्छ। The Bible says, बाइबलले भन्छ, be content with such things as you have. आफूसँग जे छ त्योसँग सन्तुष्ट रहो भनेर भन्दछ बाइबलले। Because God has said, I will never leave you nor forsake you. किनकि परमेश्वरले भन्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्दिन त्याग्दिन भनिकन। Because God is with us, we must have a contented heart, a thankful heart. किनकि परमेश्वर हामीसँग हुनुहुन्छ, त्यस कारणले हामीहरू एउटा धन्यवादी र एउटा कृतज्ञ सन्तुष्टिको हृदय भएको मानिस हुनुपर्छ। A covetous man is not a contented man. He is a grumbling, complaining, restless person. लोभी मान्छे चाहिँ एउटा सन्तुष्टि मान्छे हुँदैन, उसले चाहिँ सधैँ नि गनगन गर्ने, सधैँ नि तर्क वितर्क गर्ने भएर रहन्छ। Riches can never make us happy. धन दौलतले चाहिँ कहिले पनि हामीहरूलाई खुसी तुल्याउँदैन। Now let us look at the third thing which God calls idolatry. अब तेस्रो कुरो जहाँ चाहिँ परमेश्वरले मूर्ति भन्नुहुन्छ, त्यो कुरो हामी हेर्छौं। The book of Philippians, फिलिप्पीको पुस्तकमा chapter 3. 3 अध्याय, In chapter 3, Paul is talking about those who are enemies of the cross of Christ. You find that in chapter 3, verse 18. अनि फिलिप्पीको 3 को 18 मा चाहिँ पौलले यही कुरा गरिरहेछ, परमेश्वरको दुश्मनहरू चाहिँ के हो भनिकन। They are the enemies of the cross. तीहरू चाहिँ क्रुसको शत्रुहरू हो भन्ने कुरो यहाँ गरिरहेको छ। For many walk, of whom I have told you often, and now tell you even weeping, that they are the enemies of the cross of Christ. किनकि धेरैजना हिँड्छन्, जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेका छौं र अहिले पनि रुँदै रुँदै भन्छु, तिनीहरू क्रिसको क्रुसमा शत्रुहरू हुन्। Verse 19. 19 पद, Who send this destruction, whose God is their belly, whose glory is in their shame,
who mind earthly things. तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो, अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ, तिनीहरू पृथ्वीका कुराहरूमाथि मन लगाउँछन्। 4 things are written there. 4टा कुरो यहाँ लेखिएको छ। What is the second thing? दोस्रो कुरो चाहिँ के हो? Whose God is their belly. जसको परमेश्वर चाहिँ उनीहरूको पेट हो भनिकन भनिएको छ। Now the word belly speaks of physical desires, physical evil passions. अनि यो शब्द पेट भन्ने चाहिँ बाहिर शारीरिक अभिलाषा चाहना भनेर भनिन्छ। Many people in the world, they live for pleasure. अनि सबै संसारका मान्छेहरू एउटा मोज मजाकको जो चाहनामा अभिलाषामा जिउँछन्। To be happy, to seek pleasure, they will commit any sin. अनि खुसी हुनको लागि अनि त्यो आनन्द र त्यो मजा पाउनको लागि तिनीहरूले जेसुकै पनि गर्छन्। The Bible says there is pleasure in sin, but that pleasure is only for a season, for a short time. बाइबलमा भन्छ त्यो पापमा केही मजा त छ तर त्यो एकछिनको लागि मात्रै हुन्छ मजा भनेर भनिएको छ बाइबलमा। Hebrews chapter 11 verse 25, you read, enjoying the pleasures of sin for a season. अनि हिब्रू 11:25 मा लेखिएको छ अनि यो पापको मजा चाहिँ तिमीहरूले केही छिनको लागि उपभोग गर्छौ भनिकन। That is why the whole world is seeking for sinful pleasures, because sin brings pleasure. त्यस कारणले गर्दाखेरि सारा संसारका मान्छेहरू यो अभिलाषाको पिछाडी लाग्छन् किनकि त्यो अभिलाषाले छैनिक मजा ल्याउँदछ। But this pleasure which comes through sin becomes a power. अनि यो मजा जुन चाहिँ पापद्वारा हुन आउँछ त्यो त शक्ति हुँदै जान्छ। And this power begins to control people. It comes as a pleasure and turns into a power. अनि यो शक्ति चाहिँ मान्छेको जीवनलाई अधीन गर्दै लान थाल्छ किनकि मान्छेले त्यो अभिलाषालाई चाहना गरेको कारणले। And that power becomes poison to destroy our lives. अनि त्यो शक्ति चाहिँ एउटा जो विषमा परिणत हुन्छ अनि त्यसले हामीहरूको जीवनलाई नष्ट गराउँछ। But when we walk in the path of God, जब परमेश्वरको मार्गमा हामीहरू हिँड्छौँ भने, when we walk in His presence, उहाँको उपस्थितिमा हामीहरू हिँड्छौँ भने, the Bible says, बाइबलले भन्छ, in thy presence is fullness of joy. Psalm 16 verse 11. तपाईको उपस्थितिमा भरपुरीको आनन्द छ भनिकन भजन संग्रह 116 मा लेखिएको छ। There are pleasures forevermore. त्यहाँ चाहिँ अझै पनि मजा सधैँको लागि भनेर लेखिएको छ। Do you see two kinds of pleasures? Sinful pleasures for a season, God's pleasure forevermore. हामीले दुई प्रकारको यसरी मजा देखिरहेको छौं। पापको मजा चाहिँ छैनिक हो तर परमेश्वरको उपस्थितिको मजा चाहिँ सदा सर्वदाको लागि हो। By being holy, people may hate us, people may oppose us, but real joy, real pleasure will be in our heart. हामीहरू पवित्र हुँदाखेरि मान्छेले हामीहरूलाई गिल्ला गर्ला, हामीहरूलाई घृणा गर्ला, तर हामीहरूको हृदय जीवनमा चाहिँ आनन्द रहँदछ। So here Philippians 3:19 we read, God is their belly. यहाँ फिलिपी 3:19 मा लेखेको छ उनीहरुको परमेश्वर चाहिँ उनीहरुको पेट हो भनिकन। So we saw three references. हामीले तीनटा रेफरेन्सहरु देखेका छौं। 1 Samuel 15:23. पहिला सामुएल 15:23 and then we saw Colossians chapter 3 and verse 5. कोलोसी 3 को 5 पद and Philippians 3:19. अनि फिलिपी 3 को 19। Self God, आफै परमेश्वर, money God, पैसा पनि परमेश्वर, pleasure God. अनि अभिलाषा मोजमजा पनि परमेश्वर। When you look at the world, these are the three gods that people are worshipping actually. जब हामीहरू हेर्छौं भने यो तीनटा कुरो मान्छेले पुजिरहेका हुन्छन्, आदर गरिरहेका हुन्छन्। So when God says turn away from idols, we are turning away from all these secret idols in our heart. जब परमेश्वरले मूर्तिदेखि अलग हौ भने
भनेको अर्थ चाहिँ हामीहरूले हामीहरूको हृदयबाट को मूर्तिबाट अलगिनु भन्न खोजेको हो। By worshipping only the Lord God, we are holy before Him. परमेश्वर परमप्रभुलाई मात्रै हामीहरूले आराधना पुज्दाखेरि चाहिँ हामीहरू परमेश्वरको पवित्र जन हुन जान्छौँ। Let's go back to Leviticus 19. लेवीको 19 मा हामीहरू फेरि फर्केर आउँछौँ। Now we will read verse 9 and 10. अब हामीहरू 9 र 10 हामीहरू पढ्छौँ। When you reap the harvest of your land, you shall not wholly reap the corners of thy field, neither shalt thou gather the gleanings of thy harvest. Thou shalt not glean thy vineyard, neither shalt thou gather every grape of thy vineyard. Thou shalt leave them for the poor and the stranger. I am the Lord your God. जब तिमीहरूले आफ्नो देशको फसल काट्दछौ तब तिमीहरूले आफ्नो खेतबारीको छेउछेउसम्म पुरा नकाट्नु र आफ्नो फसलका सिला बाला नटिप्नु, किनकि आफ्नो दाखबारीको सिला बाला नटिप्नु न आफ्नो दाखबारीको एक एक दाना अंगुर नै टिप्नु, ती तिमीहरूले गरीब र परदेशीका निम्ति छोडिदिइराख्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। Some of us may be farmers working in the field. हामीहरू कोही किसान खेतीवाला खेतबारीमा काम गर्ने हौं। When the harvest time comes, जब कटनीको बाली उठाउने समय आउँछ, now when we harvest the field, the Bible says, whatever gleanings or whatever little things drop, don't go and pick them up again. जब हामीहरू बाली काट्छौं कटनी गरेको टाइममा, त्यतिखेर केही सिला बालाहरू चाहिँ नबटुल्नु, त्यो तिनै छोड्नु भनेर भनिएको छ। Why did God say this? परमेश्वरले यो किन भन्नुभयो? Remember, there are poor people, there are strangers. Let them come and take it and be benefited. यो याद गर्नु कि त्यहाँ कोही गरिबहरू छन्, कोही परदेशीहरू यात्रीहरू पनि छन्, उनीहरूले पनि मौका पाउन् ताकि आएर टिपेर उनीहरूले पनि खाना पाउन् भनिकन। Having social concern for the poor people, for the strangers amongst us, is being holy before the Lord. हामीहरू केही सामाजिक जनहरूलाई अनि एउटा सामाजिक सेवा जस्तै परदेशी अनि यसरी यात्रीहरूको लागि केही सेवा गर्यौं भने त्यो चाहिँ परमेश्वरको नजरमा पवित्र हुन जान्छ। By God's grace, some of us have got good jobs, we have our own houses, we are economically comfortable, but there may be people who are very poor. They are strangers, and when we see them, we should remember them and try to extend help. परमेश्वरको अनुग्रहले हामीहरूको बीचमा कोही हामीहरू धनी होला, पैसा होला, नोकरी होला, घर होला, तर याद गर्नुपर्छ अरु कोही गरिब जनहरू पनि छन् जसका केही छैन, उनीहरुको लागि पनि हामीले हात फैलाइदिनु पर्छ, हात दिनु पर्दछ। Showing mercy to the poor, showing pity to the poor, that is holiness before God. दुखी गरिब निमखा माथि दया देखाउनु पनि परमेश्वरको नजरमा एउटा पवित्रताको काम हो, पवित्र हो। Now look verse 11. 11 पदमा, Ye shall not steal, neither deal falsely, neither lie one to another. तिमीहरूले चोरी नगर्नु, छली काम नगर्नु र एक अर्कासँग झूठ नबोल्नु। See how often we easily speak lies. The Lord says you shall not speak lies. He also says don't steal from others. That is being holiness before the Lord. Being holy before the Lord. झूठ नबोल्नु, हामीले चोरी नगर्नु, तर हामीले कतिचोटी कति सजिलैसँग झूठ बोलिरहेका हुन्छौं। In the New Testament, the standards are much higher. नयाँ नियममा चाहिँ यसको स्तर चाहिँ बहुतै उच्च छ। Not only the Lord says don't steal. परमेश्वरले नचोर मात्रै भन्नु भएन। What does he say in Ephesians chapter 4? इफिसी 4 अध्यायमा verse 28. 28 Ephesians chapter 4 and verse 28. इफिसी 4 को 28। Let him that stole steal no more, but rather let him labor, working with his hands, the thing which is good, that he may have to give to him that needeth. जसले चोर्दथ्यो अबदेखि उसो त्यसले नचोरोस्,
तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। Do you see the higher standard here? यहाँ हामीले उच्च स्तरको कुरा गरिएको देखिरहेका छौँ। In the Old Testament, it says, don't steal, and stops there. अनि पुरानो नियममा चाहिँ नोचोर भनेर त्यति मात्रै भनिएको थियो। But in the New Testament, तर नयाँ नियममा चाहिँ the Bible says you should not only steal, but you should save as much money as possible to give those who are poor, to those who are needy. अनि नयाँ नियममा चाहिँ यस्तो भनिएको छ, तिमीले नोचोर मात्रै भनेको छैन, तर आफ्नो पैसा साँची जोगाइराख ताकि अरू चाहिनेहरूलाई आवश्यकतामा अगर परेकाहरूलाई पनि दिन सक्नको लागि। It is not wrong to study well. It is not wrong to aim at big jobs with a big salary. It's not wrong. हामीहरूले केही उद्देश्य राख्ने, केही चाहना राख्ने, पढेर उच्च शिक्षा हासिल गरेर ठुलो काम पाउने र पैसा कमाउने भन्ने कुरो नराम्रो होइन, त्यो के त्यसमा गल्ती छैन। But what is your motive? तर हाम्रो भित्रको उद्देश्य चाहिँ के छ? Do you want to be more famous, more rich? एकदमै प्रसिद्धि नाम चलेको हुन चाहनुहुन्छ कि धनी हुन चाहनुहुन्छ? भित्रको हृदयले के भन्छ? Or you can pray like this, Lord, give me the best job, give me the biggest salary so that I can give away to the poor and to the Lord's work as much as possible. तर तपाईको यस्तो प्रार्थना हुनुपर्छ, प्रभु मलाई राम्रै काम दिनुहोस्, मलाई राम्रै स्यालेरी दिनुहोस् ताकि त्यो पाएकोबाट मैले आवश्यकतालाई परेका, गरिबलाई परेका र परमेश्वरका घरमा र जनलाई दिन सकूं भनिकन। Several years ago, there was a brother, a believer, who was earning 20,000 per month. I am talking about more than 30-40 years ago. 20,000 is a very big salary in those days. केही समय भई बहुत पहिला 40 वर्ष अगाडि एकजना जन थे जसले चाहिँ 20,000 तनखा पाउँथे। त्यो 20,000 त्यति समयमा चाहिँ थुप्रो ठुलो पैसा हो। So in those days, 20,000 could be now 2 or 3 lakhs. It could be equal to that. त्यो बेलाको 20,000 चाहिँ अहिलेको दाँजोमा हेर्नु हो भने 2-3 लाख को बराबर हो। So that brother began to pray, and first he began to give 1/10 to the Lord. 2,000 he will give away every month. अनि उसले प्रार्थना गर्यो परमेश्वरलाई, त्यो ब्रदरले, त्यो भाइले, अनि परमेश्वरलाई महिनै पछि 2,000 छुट्याएर दिने गर्यो। Then the Lord burdened him to give away 4,000. अनि परमेश्वरले उसलाई बोझ दिनुभयो अझै बढाएर 4,000 दिनको लागि। Those days he got 10,000 through salary, 10,000 through house rents. He had many houses, house rents will come. So 10 plus 10, he'll get 20,000 every month. अनि त्यस बेला उसको थुप्रै घर थियो, अनि घरबाट 10,000 भाडा उठ्थ्यो भने आफ्नो तनखाबाट पनि 10,000 उठ्थ्यो र त्यसरी 20,000 हुन जान्थ्यो। So after some time he thought, why should I give only 1/10? I will keep 1/10 and I'll give 9/10 to the Lord. अनि केही समय बित्दै जाँदाखेरि उसले सोच्न लाग्यो किन 10 मात्रै 10 भाग मात्रै परमेश्वरलाई दिनु, म बरु 90% चाहिँ परमेश्वरलाई दिएर 10% चाहिँ म राख्छु भनेर उसले त्यो योजना, त्यो सोच्न, त्यो गर्न थाल्यो। See, I'm not saying this is a law to everyone, but in that brother's case, he made a commitment like that because he loved the Lord. He said, I want to do like this for the Lord. यो चाहिँ सबैको जीवनमा यस्तो हुनुपर्छ भनेर म भन्न खोजेको होइन, तर ती खास जो ब्रदरको बारेमा कुरा गरिरहेका छौं उहाँको हृदयमा चाहिँ यस्तो चाहना र बोझ आएको थियो। So there was a point in his life when he will give away 18,000 and keep only 2,000 for his monthly expenses. अनि समय आयो उसले 18,000 चाहिँ परमेश्वरलाई दिएर 2,000 चाहिँ उसँग राख्न थाल्यो। He would send money to poor people. He would send money to the workers, those who are laboring in the Lord's work, and he would distribute. उसले गरिबहरूलाई दिन थाल्यो अनि परमेश्वरको जन जो परमेश्वरको सेवाको लागि संघर्ष सेवा गरिरहेका थिए उनीहरूलाई पनि उसले दिन थाल्यो। Then the day came that he had to retire from the factory. अनि दिन आयो उ चाहिँ आफूले काम गरेको कारखानाबाट अब
अवकाश लिनुपर्ने, रिटायर गर्ने समय आयो। He became very sad. त्यतिखेर चाहिँ ऊ अलिकति दुखित भयो। He said, Lord, from next month I won't get 10,000. How can I keep up giving to you? अर्को महिना उसले भन्न थाल्यो, परमेश्वर अर्को महिनादेखि त म 10,000 पाउँदिन, अब काँडा दिनु भनिकन। So after some days, केही दिन पछाडि the factory tried to get a replacement for this brother. They searched for many people, but they could not get the right person. अनि त्यो फ्याक्ट्रीका जनले उसको बदलीमा लगाउनको लागि बहुतै जनहरू खोज्यो, तर ऊ जस्तो कोही पाएन। Then they called him again. अनि त्यो फ्याक्ट्रीले उसलाई फेरि पनि बोलायो। They said, please come and help us. तिनीहरूले भने हामीहरू कहाँ आएर हामीलाई सहायता गरिदेऊ भनिकन। We will give you the same salary. हामीहरू फेरि पनि त्यति नै तनखा दिन्छौँ भनेर भने। Earlier you have to work 8 hours. Pardon? Earlier you have to work 8 hours. पहिला तिमी 8 घण्टा काम गर्नु पर्थ्यो। But now you can come at any time, go at any time, make sure your department is working well. अब चाहिँ तिमी जुनै आफ्नो समयमा आउनु या जुनै आफ्नै समयमा जानु, तर यो चाहिँ पक्का गराउनु जुनमा तपाईँ काम गर्छौ त्यहाँका सबै जनहरू चाहिँ राम्रो गरी काम चलिरहेको होस्। We know who you are, we know your faithfulness, so we want you to supervise your department. हामीहरूले तिमीलाई चिन्छौँ, तिमीहरूको इमानदारी तिम्रो इमानदारीलाई चिन्छौँ, ताकि तिमी चाहिँ यहाँको सबै काम कुराको सुपरभिजन गर्दै हुन्छ भनिकन। Look at how God honored this man. यहाँ हेर्नुहोस् परमेश्वरले कति साह्रो यी जनलाई आदर गर्नुभयो। He gave back his salary and also he gave him the freedom to come at any time and go out at any time. परमेश्वरले उसलाई त्यो जति पाएको तनखा त्यति नै दिनुभयो, त्यसको माथिबाट उसलाई एकदमै छुट र स्वतन्त्र दिनुभयो। जुन समयमा आएर काम गर्दा नि हुन्छ, जुन समयमा आफ्नो खुसीमा काम छोडेर जाँदा पनि हुने गरी आशिष दिनुभयो। Holiness means how we treat our parents. पवित्र भनेको चाहिँ हामीहरूले आफ्नो बाउआमालाई कसरी व्यवहार गर्छौं। Holiness means we make sure there are no idols in our heart. पवित्र भनेको चाहिँ हामीहरू निश्चित गराउनु पर्छ हामीहरूको हृदयमा मूर्ति हुनुहुन्न। Holiness means we think about the poor, we think about the stranger, we think about those who are helpless. अनि पवित्र भनेको चाहिँ हामीहरूले गरिबको, निमुखाको अनि सहयोगबिन भएका जनहरूको लागि ख्याल गर्ने। And holiness means we not only steal, but we earn as much as possible so that we can give away as much as possible. अनि पवित्र भनेको चाहिँ चोर्ने मात्रै होइन, काम गरेर कति हुन्छ त्यो प्राप्त गरेर त्यसबाट अरूलाई बाँडचुँड गर्नु पनि हो। Do you see how different is the character of a child of God? यहाँ हेर्नुहोस् परमेश्वरको छोराछोरीको चरित्र चाहिँ कस्तो अलग्गिएको देखा पर्छ। In the world, people are not like that. संसारमा मान्छेहरू यस्ता छैनन्। When God calls us to be holy, जब परमेश्वरले पवित्र हुनु भनिकन बोलाउनुहुन्छ, He wants us to be holy in our character before God. अनि उहाँले चाहिँ हामीहरूको चरित्र चाल चलनमा पवित्र हुनको लागि, परमेश्वरको नजरमा हुनको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। He wants us to be holy in our relationship with elders and with poor, with strangers, those who are helpless. अनि उहाँले हामीलाई पवित्र भनेर बोलाउनु भएको चाहिँ हामीहरूको सम्बन्ध हामीहरूदेखि उँभोका अगुवाईहरू, जेठाहरू, यसरी गरिबहरू, निमुखाहरू जो आवश्यकतामा परेका छन् उहाँहरूलाई सहयोग गर्नु, आदर गर्नु हो। May the Lord help us to understand this is biblical holiness. परमेश्वरले हामीलाई सहायता गरेका हुन्। यो चाहिँ बिब्लिकल बाइबलको पवित्रता बताइएको कुरो। It's not enough to come on a Sunday morning, worship the Lord beautifully, read the Bible, pray, and do all that. That alone is not holiness. यो पवित्र भनेको चाहिँ आइतबार आएर वचन पढ्ने, प्रार्थना गर्ने अनि परमेश्वरको सेवा गर्ने मात्रमा आधारित छैन। All these things are very important. यी सबै कुरो त प्रमुखता छँदै छन्। We must sing songs, we must pray, we must fellowship, we must do all these things. हामीहरूले स्तुति गाउनु पर्छ, हामीहरूले संगति गर्नु पर्छ, प्रार्थना गर्नु पर्छ
अनि वचन पढ्नुपर्छ, यो त एकदमै जरुरी नै छ। But we must also think of our relationship with other people. तर हामीहरूले यो पनि ख्याल गर्नुपर्छ कि हामीहरूको अरू जनहरूसँगको सम्बन्ध कस्तो छ भनिकन। How do we treat our brothers and sisters in the fellowship? हाम्रो सम्बन्धमा हामीहरूले आफ्ना दाजुभाइहरूलाई कस्तो प्रकारले व्यवहार गरिरहेका हुन्छौँ। How do we treat people who are working under us? Maybe they are servants or servant maids or working under us in the factory or company. How do we treat our subordinates? अनि हामीहरूको मुनि काम गर्ने जनहरू ती नोकरहरू हुन्, आफ्नो मुनि सरकारी काममा भएकाहरू हुन्, फ्याक्ट्रीमा भएकाहरू हुन्, उनीहरूसँग हामीहरूले कस्तो आदान प्रदान र व्यवहार गरिरहेका छौँ त्यो हामीहरूले विचार गर्नुपर्छ। Many times we cannot preach the gospel with our mouth, थुप्रोचोटि हामीहरूले आफ्नो मुखबाट सुसमाचार प्रचार गर्न सकिरहेको हुन्नौँ, but we can preach the gospel with our conduct. हामीहरूको व्यवहारबाट पनि परमेश्वरको सुसमाचारहरू प्रचारिरहेको हुन्छ। May the Lord make us such holy people in a wicked and evil world. परमेश्वरले यो दुष्ट र दष्ट संसारमा एउटा पवित्र जनहरू बन्नको निम्ति सहायता गरेका हुन्। Shall we pray? प्रार्थना गर्छौं।